हुन्छ सर। ल बिहान कुन क्वेसन हो भन्नुस् त ठ्याक्कै म पनि बिर्सेँ। 72 क्वेसन नम्बर 12। 72 क्वेसन नम्बर 12 है। यो क्वेसन आन्सर मिलेन भन्नु भएको यसको? हो सर, आन्सर मिलेन मेरो। यो त के छ त, यो त सजिलो छ त। ल हेर्नुस् त XYZ कम्पनी क्वेसन नम्बर 12 हेर्नुस् है। TU 2000 नर्मल क्यापासिटी 30,000 युनिट दिएको रहेछ है। अनि हेर्नुस् त प्रोभाइड फ्लोइङ दि पर्टिकुलर फर दि इयर भनेर दिएको छ हामीलाई, इन्डिङ इयर। प्रोडक्सन युनिट हेर्नुस् त 32,000 युनिट दिएको छ। सेल्स युनिट 34,000 दियो। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनेको 8 रुपिस दिएको रहेछ। फिक्स म्यानुफ्याक्चरिङ कस्ट 1,20,000। भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 3, फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 60,000। सेलिङ प्राइस पर युनिट। यो क्वेसन त केही छँदै छैन त गाह्रो त्यस्तो। बनाइदिनु पर्छ। गाह्रो लाग्यो होला नि सर। ल हेर्नुस् है, TU 2072 म्युट गर्नुस् है, हल्ला आइरहेछ। क्वेसन नम्बर 12 रिक्वायर्ड 1 मा हेर्नुस् त के सोधे यसले। इन्कम स्टेटमेन्ट अन्डर एक्सटर्नल रिपोर्टिङ सिस्टम। इन्कम अन्डर एक्सटर्नल एक्सटर्नल रिपोर्टिङ सिस्टम। यो एक्सटर्नल रिपोर्टिङ सिस्टम भने के हो भन्नुस् त? भेरिएबल कस्टिङ हो सर। भेरिएबल कस्टिङ भनेको है। यसलाई अरु के नाम भन्छ भन्नुस् त? एक्सटर्नल रिपोर्टिङ भन्छ हैन, कस्ट भोल्युम भन्ला, अरु के भन्छ, ट्रेडिसनल भन्छ हैन, कन्भेन्सनल भन्ला। जुन नाम भन्नुस् है। सर इन्टरनल भनेको चाहिँ एब्जर्भेसन म माथिको भाइ कुरा गर्दाखेरि पनि यो इन्टरनल भनेको चाहिँ एब्जर्प्सन हो है। अनि एक्सटर्नल भने चाहिँ भेरिएबल भयो। हैन यो एब्जर्प्सन हो, कहाँ इन्टरनल? हजुरले एब्जर्प्सन कस्टिङ हो है यो। मैले एब्जर्प्सन कस्टिङकै भनिरहेको थिएँ सबै। धेरै कस्टिङ भन्नुभयो दाजुले। अनि म त एब्जर्प्सन अहिले मैले जे नाम भनेको थिएँ नि त्यो सबै एब्जर्प्सन कस्टिङको है। के भनेको थिएँ भन्नुस् त? कन्भेन्सनल, अर्को रिपोर्टिङ, यो एक्सटर्नल रिपोर्टिङ भइहाल्यो। अनि कन्भेन्सनल, ट्रेडिसनल र भोल्युम बेस है। यो सबै भने के हो त? एब्जर्प्सन कस्टिङ है। इन्टरनल भनेपछि भेरिएबल कस्टिङ हुन्छ। नझुकिनु होला है। टेबल बनाउनुस्। अब हेर्नुस् त प्रोडक्सन युनिट र सेल्स युनिट दिएको छ क्वेसनमा है। प्रोडक्सन युनिट दिएको छ, सेल्स युनिट दिएको छ। कति छ हेर्नुस् त? प्रोडक्सन युनिट 32,000 र 34,000 दिएको रहेछ। अब हेर्नुस् त यो क्वेसनमा हामीलाई हेर्नुस् त ओपनिङ र क्लोजिङको के बोलेखा क्वेसनले? बोले छैन है। ओपनिङ र तीनवटा मध्ये जस्तै चारवटा हामीले फर्मुला लगाउने भनेको ती चारवटा मध्ये तीनटा दिएपछि मात्र हामीले फर्मुला युज गर्नुपर्छ।
अनि यो क्वेसनमा हेर्नुस् त यो क्वेसनमा प्रोडक्सन युनिट र सेल्स युनिट मात्र दिएको छ प्रोडक्सन युनिट 32,000 त तर सेल्स कति गर्यो अरे उले 34,000 पक्कै पनि स्टकमा यदि ओपनिङ स्टक बढी भयो पहिला ओपनिङ स्टक कति रहेछ त उसँग 2,000 रहेछ क्या त्यही भएर पो सेल्स कति गर्यो उले 34,000 नत्र यहाँ हेर्नुस् त उसँग प्रोडक्सन युनिट 32 गरेर कसैले पनि 34,000 युनिट सेल्स गर्न सक्छ त सक्दैन अलरेडी स्टकमा कति रहेछ पहिला ओपनिङ स्टक बुझिन्छ है ओपनिङ स्टक 2,000 रहेछ भनेर बुझ्नु पर्यो के यसमा क्लोजिङ चाहिँ अब यहाँ हुँदैन क्लोजिङ 0 भयो यो क्वेसनमा है बुझ्नु भयो कि नै भन्नुस् त बुझी सर सेल्स रेभन्यूको कसरी निकाल्छ भन्नुस् त सेल्स युनिट्स इन्टु सेलिङ प्राइस पर युनिट हो सेलिङ प्राइस पर युनिट हेर्नुस् त कति छ त्यहाँ क्वेसनमा 20 दिएको छ 20 इन्टु सेल्स युनिट भनेको त्यसै माथि हेर्नुस् 34 छ 34 जुना 68 6,80,000 6,80,000 सरी उसबाट हल्ला आइरहेछ लेस के गर्नु पर्यो हेर्नुस् त एकैछिन यहाँ सुन्नुस् है यो इन्कम स्टेटमेन्ट अन्डर एक्सटर्नल रिपोर्टिङ भनेको एब्जर्प्सन कस्टिङबाट गरिरहेछौँ भने चाहिँ हामीले यहाँ कस्ट अफ गुड्स सोल्ड भनेर लेख्नु होला है कस्ट अफ गुड्स सोल्ड यो भित्र के पर्छ भन्नुस् त भेरिएबल म्यानुफ्याक्चरिङ साथमा यसरी नलेख्दा पनि हुन्छ यसमा है यहाँ अहिले बुझ्नको लागि लेखेको भेरिएबल म्यानुफ्याक्चरिङ प्लस फिक्स्ड म्यानुफ्याक्चरिङ हल्ला आइरहेको यो अब भेरिएबल हेर्नुस् त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अब भेरिएबल यहाँ हेर्नुस् त भेरिएबलमा हेर्नुस् त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट दिएकै रहेछ यो राख्नु पर्यो एउटा छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यो जहिले पनि पर युनिटमै हुन्छ निहरु पर युनिट कति छ हेर्नुस् त @8 रहेछ है 8 इन्टु प्रोडक्सन युनिटसँग गर्नुपर्छ यसलाई मल्टिप्लाई प्रोडक्सन युनिट कति छ त 32,000 एउटा यो भयो अरु हेर्नुस् त फिक्स म्यानुफ्याक्चरिङ यो अहिले एकछिनमा राखौँला भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ यो तल राख्ने यहाँ आउँदैन फिक्स सेलिङ एन्ड एउटा मात्र रहेछ है भेरिएबलमा हेर्नुस् त यहाँ डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट लेबर भने त्यही हो डाइरेक्ट एक्सपेन्सेसहरु केही छ त अरु छैन अब फिक्स म्यानुफ्याक्चरिङ राख्नु पर्यो एउटा फिक्स म्यानुफ्याक्चरिङ कस्ट @रुपीज अब यसको SFOR निकाल्नु पर्यो है यसको स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट भन्छ है त्यसलाई वर्किङ नोटमा निकाल्नु पर्छ जहिले पनि वर्किङ नोटमा के निकाल्नु पर्यो स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट यसलाई सर्टकटमा के भन्छ SFOR हेर्नुस् त फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड्स डिवाइडेड नर्मल क्यापासिटी फिक्स म्यानुफ्याक्चरिङ कस्ट हेर्नुस् त क्वेसनमा कति छ फिक्स म्यान 1,20,000 रहेछ नर्मल क्यापासिटी कति छ हेर्नुस् त माथि जानुस् क्वेसनको टपमा पढ्नुस् 30,000 रहेछ कति आयो त रुपीज 3 चौको 12 4 आयो सर 4 आयो है 4 आएको त बुझ्नु भयो नि अब यहाँ 4 राख्नुस् इन्टु 32,000 प्रोडक्सन युनिट 32,000 छ
कति हुन्छ त यो 4 दुना 8 1,28,000 हुन्छ होला 1.28 थियो माथिको कति हुन्छ त यो 1.28 भनेपछि 2.56 हैन 2.56 2.56 1.28 अरु छ त यसमा भेरिएबल यो छैन है यो छैन क्वेशनमा छैन कति आयो त टोटल 384 3,84,000 3,84,000 384 यो के भयो भन्नुस् त टोटल total cost of manufacture total goods of manufacture भन्नु है अनि total cost of goods manufactured at the rate rupees कति हुन्छ यो 8,4,12 है अब लेस एड के गर्नु पर्यो भन्नुस् त add opening stock ओपनिङ स्टक यो क्वेशनमा ओपनिङ स्टक छ त छैन छैन कति जान्नुहुन्छ है 2000 यहाँ हेर्नुस् त मैले अघि भने हैन तपाईलाई जस्तै हाम्रो एउटा स्टोर छ हैन एउटा छ हामीले 32,000 प्रोडक्सन गर्यौं र मैले एउटा मान्छेले हामीलाई कतिमा बेचे 34,000 मैले के गरे स्टक सेल्स गरे क्या अब 32,000 हामीले प्रोडक्सन गरेर 34,000 सेल्स गर्न सक्छौं त सक्दैनौ त्यसको लागि स्टकमा अलरेडी कति रहेछ त 2,000 रहेछ भन्ने बुझिन्छ क्या ओपनिङ स्टक 2,000 रहेछ भन्ने कुरा बुझियो के यहाँ बुझ्नु भयो बुझ्यौं सर हो युनिट्सको ठाउँमा यहाँ तपाई 2,000 लेख्न सक्नुहुन्छ है अहिले तल म निकालेर देखाइदिउँला त्यो युनिट्स इन्टु या स्याफवा सरी है त्यो माथिको रेट है त्यही अनि अब लेस यो क्वेशनमा क्लोजिङ स्टक हुँदैन 0 हुन्छ है क्लोजिङ स्टक्स हैन युनिट्स नै के छ त 0 इन्टु 12 गरेपछि त्यही 0 हुने नगर्दा नि हुन्छ यहाँ गर्नुस् कति हुन्छ 2,000 इन्टु 12 24,000 भयो 24,000 तल 0 घटाउनु पर्यो त्यही 4,08,000 4,08,000 4,08,000 यहाँ राखिदिएँ मैले यसलाई कस्ट अफ गुड्स सोल्ड भन्दा पनि हुन्छ डाइरेक्ट घटाइदिँदा पनि हुन्छ है डाइरेक्ट घटाएपछि हामीले के लेख्न सक्छौं यहाँ बुझ्नको लागि ल कस्ट अफ गुड्स सोल्ड नि ल कस्ट अफ गुड्स सोल्ड कति आयो कस्ट अफ गुड्स सोल्ड 4,08,000 भन्नुभयो है हो सर अब यो घटाइसकेपछि के आउँछ त हाम्रो अब हेर्नुस् त सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसक्यौं त्यो गर्दा ग्रस प्रॉफिट आउँछ के आयो अरे ए ग्रस प्रॉफिट आउँदैन नि अब यहाँ हेर्नुस् है कस्ट अफ गुड्स सोल्डबाट हामीले के कसबाट हल्ला आइरहेछ के ग्रस प्रॉफिट हो सर हो नि है सर कन्फ्युज भइरहेछ ओभर कन्जम्पसन 20,000 सेल्स माइनस कस्ट अफ गुड्स गरोस् के सिकाइरहेछ यहाँ आएर है अब यहाँनिर हामीले के गर्नु यसैमा घटाइदिँदा पनि हुन्छ यहाँनिर कन्फ्युज हुनु यसो गर्नुस् है यो कस्ट अफ गुड्स सोल्ड कति आयो हाम्रो 4,08,000 आयो अब हेर्नुस् त हामीलाई यहाँ अन्डर भएको छ कि ओभर भएको छ यो क्वेशनमा हेर्नुस् त हामीले फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति राख्यौं यहाँ 1,28,000 र क्वेशनमा कति छ हेर्नुस् त 1,20,000 1,20,000 ओभर भयो कि अन्डर भयो ओभर भएपछि के गर्नु पर्यो त लेस गर्नु पर्यो लेस लेस
over absorption of fixed manufacturing cost. fixed manufacturing cost. Fixed manufacturing cost है कतिले ओभर भयो अरे डिफरेन्ट के यो दुईटाको डिफरेन्ट हुनु पर्थ्यो 1000 पर्ने 120 थियो तर भइदियो कति 128 8000 माइनसमा हुन्छ र सर हुन्न नि हैन के माइनस राखिन्छ नि लेस गरेपछि माइनस त हुन्छ त के भन्नुभयो भयो सर भयो अब यो घटायौँ हामीले यो घटाएपछि के आउँछ भन्नुहोस् त ग्रस प्रॉफिट चार लाख यता घटाउनुहोस् है 4 लाख भयो पहिला अनि ग्रस प्रॉफिट चाहिँ 2,80,000 आउँछ यसलाई पनि माइनसमा राख्नुहोस् है त्यसलाई नि माइनसमा राख्ने अनि हेर्नुहोस् त माथि टपिक नै के छ लेस भनेको छैन त अनि यसलाई माथि यसलाई माइनस नलेखे पनि हुन्छ यहाँनिर तपाईँले तल यहाँ डाइरेक्ट घटाउँदाखेरि अब यसरी यहाँ हेर्नुहोस् त ग्रस प्रॉफिट ग्रस प्रॉफिट भने के हो भन्नुहोस् त फर्मुला यसलाई माथि डाइरेक्ट हजुर सेल्सबाट यो घटाउने के हो COGS यस 2,80,000 2,80,000 अब यहाँबाट के घटाउनु पर्यो हेर्नुहोस् त लेस नन मैन्युफैक्चरिंग कॉस्ट अब हेर्नुहोस् है नन म्यानुफ्याक्चरिङ कॉस्ट यसमा चाहिँ भेरिएबल र त्यो सँगै घटाइदिँदा पनि हुन्छ है यो क्वेशनमा बुझ्नुभयो नन म्यानुफ्याक्चरिङ कस्ट के छ हेर्नुहोस् त्यहाँ भेरिएबल र के छ फिक्स्ड भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ छ फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ मात्र छ है भेरिएबल सेलिङ एन्ड Selling. एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ यो एट द रेट रुपिस 3 रहेछ यसलाई केसँग मल्टिप्लाई गर्नुपर्छ सेल्स युनिट कति छ हेर्नुहोस् त 34,000 यहाँ राख्नुहोस् कति हुन्छ 1,02,000 1,02,000 हजुर 1,02,000 त्यसपछि के छ त यसमा फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ यो फिक्स 60,000 60,000 यता लगेर घटाइदिनुहोस् यसलाई कति हुन्छ यो 18,000 हुन्छ 1,18,000 1,62,000 हुँदैन त 60,000 त्यसमा गर्दा हुन्छ अब त्यो घटाउँदा चाहिँ त्यति आउँछ सर 1,10,000 1,18,000 आउँदा चाहिँ घटाउँदा नेट इन्कम चाहिँ नेट प्रॉफिट अन्डर एब्जर्प्सन कस्टिङ कस्टिङ कति आयो अरे यो 18 1,18,000 1,18,000 हैन हजुर अब हेर्नुस् त 1,18,000 आयो अब यसमा के सोध्यो हेर्नुस् त रिकन्सिलिएसन स्टेटमेन्ट शोइङ दी प्रॉफिट इंटरनल रिपोर्टिङ सिस्टम अरे
रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुस् अरे स्वयं के अरे प्रॉफिट इन्टरनल रिपोर्टिङ भन्यो। अब यो इन्टरनल रिपोर्टिङ भनेपछि भेरिएबल कस्टिङबाट देखाउनुस् भनिरहेछ यसले है। रिक्वायर्ड सेकेन्डमा के सोध्यो यसले? बाट देखाउनु भन्ने। रिकन्सिलिएसन स्टेटमेन्ट अन्डर इन्टरनल भन्यो है। इन्टरनल रिपोर्टिङ सिस्टम। इन्टरनल रिपोर्टिङ भने के हो त? भेरिएबल कस्टिङबाट होइन त? हो सर। हो। सक्नुहुन्छ यो देखाउन कि गरिदिनु पर्छ? सकिन्छ सर, गर्नु पर्दैन। भन्नुस् है, सोध्नु भयो मान्छेले भन्नुस् त। अहिले सोध्नु भएको थियो उहाँले। सर पर्दैन भन्न सकिन्छ। अब त सक्छ सर, यो सजिलो छ अब त। पर्टिकुलर्स गर्ने न भाइ? गरिदिनु भन्नु लागि मलाई त। अब हेर त, हामीले इन्टरनल रिपोर्टिङ सिस्टम भेरिएबल कस्टिङबाट गरेर आएको छौँ भनेपछि सुरुमा प्रॉफिट, अब यहाँ जे क्वेसनमा दिएको छ त्यहाँबाट राख्ने क्या प्रॉफिट है। के दिएको छ हामीलाई हेर्नुस् त, नेट इन्कम अन्डर के दिएको छ त? एब्जर्प्सन कस्टिङ। तपाईहरुले हैन यो सम्झिने तरिका म अहिले भनिदिन्छु, त्यो पनि त्यो ट्रिक गर्नुभयो भने तपाईहरु भुल्नुहुन्न है। एब्जर्प्सन कस्टिङमा ए अगाडि आउँछ है, आउँछ कि नै भन्नुस् त? भेरिएबल कस्टिङमा के आउँछ अगाडि? भी आउँछ। हो, क्लोजिङ र ओपनिङ पनि त्यही हो क्या। क्लोजिङमा सी अगाडि आउँछ भनेपछि अब हेर्नुस् त हामी कुनबाट गरिरहेका छौं अहिले? भेरिएबलबाट गरिरहेका छौं। अनि अब भेरिएबलबाट गरिरहेका छौं भनेपछि यसमा अगाडि अब के आउँछ भनेर बुझ्नु पर्यो, ओपनिङ एड गर्नु पर्यो भनेर बुझ्नु पर्यो क्या है। अलिअलि ट्रिक त्यो हो क्या। जस्तै यहाँ हेर्नुस् त, यदि हामी एब्जर्प्सन कस्टिङबाट गरिरहेका छौं र भेरिएबल कस्टिङ भिसी है, एब्जर्प्सन कस्टिङबाट गरिरहेका छौं भनेपछि अगाडि क्लोजिङ स्टक राख्नु पर्छ एड गर्दाखेरि। भेरिएबल कस्टिङबाट गरिरहेका छौं भनेपछि के गर्नुपर्छ अरे? ओपनिङ स्टक। बुझ्नु भयो? सम्झिने सूत्र हो क्या यो। काहीँ बाहिर भुल्नु भयो भने चाहिँ यसरी सम्झेपछि तपाईहरु बिर्सिनुहुन्न क्या है। अब यसमा एड के गर्नु पर्यो अरे? भन्नुस् त, के गर्नु पर्यो? ओपनिङ स्टक्स इन युनिट। इन रुपीजमा हो नि, कहाँ युनिट्समा लेखेर त सम्भवै छैन। यहाँ युनिट्समा हैन, रुपीजमा देखाउनु पर्छ है। रुपीजमा कसरी देखाउने भने अब मैले युनिटमा हुँदैन सर? युनिट्समा हुन्छ अनि हामीले यसलाई रुपीजमा देखाउनु परेन त? यस एफ ओ आर। ए अगाडिको युनिट्स कति थियो अघि? ओपनिङ स्टकको 2000 थियो। अब हेर्नुस् त कति हो अरे? 2000 थियो। 2000 इन्टु रेट कति थियो त यस एफ ओ आर को? 2 थियो होला। 2 थियो कि 4 थियो? 4 थियो हैन? 4 दुना 8000। अब लेस के गर्नु पर्यो? क्लोजिङ स्टक इन रुपीज। अब यसको युनिट नै छैन। युनिट नै के छ यसको? नील छ। 0 इन्टु 4 गर्दा नै के हुने त? यहाँ 0 नै हुने भयो क्या, मतलब नील हुने भयो। क्या आयो त अब हाम्रो? नेट इन्कम अन्डर भिसी। कति आउँछ? 1,26,000। अब हेर्नुस् त, यसले हामीलाई यहाँ के सोध्यो? सी नम्बरमा 3 नम्बरमा हेर्नुस् त के सोध्यो यहाँ?
गिभ द रिजन फर द डिफरेन्स इन प्रॉफिट अरे प्रॉफिटमा किन फरक हुन्छ रिजन लेख्नुस् अरे त्यो चाहिँ आउँदैन सर मलाई नै आउँदैन यो त हो यो रिजन आउने भनेको यो एसएफओआर को कारणले हो क्या स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेटको कारणले आउने है यो डिफरेन्स इन प्रॉफिट reason for the difference in profit because of the song profit यसो लेख्नु होला है the main reason for the stock valuation for the difference the main reason stock valuation the main reason for the difference in profit in stock valuation method है fix manufacturing overheads fixed सर manufacturing धेरै मजाले बुझाइदिनु है यो चाहिँ आउँदै आउँदैन यो बुझ्नु के छ र यसमा आउने डिफरेन्स भनेको स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटको कारणले हो भेरिएबल कस्टिङबाट हामीले नेट प्रॉफिट क्याल्कुलेसन गर्दा भेरिएबल कस्टिङले चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई प्रोडक्ट कस्ट मान्दैन र एब्जर्प्सन कस्टिङबाट हामीले त्यसलाई गरिरहेको छौँ भने त्यसले चाहिँ के मान्छ त्यसलाई प्रोडक्ट कस्ट मान्छ अथवा त्यो कस्ट अफ गुड्स सोल्ड मान्छ क्या त्यसले यही भएर नै त्यहाँ नै के भएको त चेन्ज भएको हो क्या है द मेन रिजन फर डिफरेन्स इन प्रॉफिट इन स्टक भ्यालुएसन मेथड द फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड्स under absorption costing the fixed manufacturing overhead recorded सर यसमा सबै थ्योरी नै लेख्ने हो recorded सबैमा यस्तै हो क्वेशन सोध्यो भने पर्सि नै थोरै न्यूमेरिकल थोरै थ्योरी लेख्ने हो सबैमा यही रिजन लेख्दा इनफ हुन्छ क्या है प्रोडक्ट कस्ट एन्ड सर अनि हाम्रो यो लास्टको यो मात्रै नलेखे कति मार्क्स काट्छ यो माथिको सबै मिल्यो भने 2 मार्क्स 2 मार्क्स काट्छ नै हजुरलाई दया मान्दा दिइहाल्छ अन्डर भेरिएबल कस्टिङ चिनेको कोही भए पो दिन्छ चिन्नु जान्नु टिचर सरले भयो नि दिनुहुन्न थियो है सर दया कहाँ हुन्छ त मार्क्स दिँदाखेरि त सरले दिइहाल्नुहुन्छ सर बहुत मायालु हुनुहुन्छ हामीलाई चाहिँ दिनुहुन्छ होला है सर अन्डर भेरिएबल कस्टिङ द फिक्स म्यानुफ्याक्चरिङ कस्ट यति हो है सबैमा तपाईले यही रिजन लेखेर आउनु भयो भने मजाले 2 मार्क्स आउँछ है त्यसको पछाडी 3 चाहिँ यति लेख्दै 4 लाइन त रहेछ नि हो त के छ त अनि त मेन यही हो मेन रिजन भनेको यही हो है हेर्नुस् त यसले चाहिँ प्रोडक्ट कस्ट मान्छ भनेको यसले चाहिँ उत्पादन लागत मान्छ है उले चाहिँ रेगुलर कस्ट मान्छ क्या बुझ्नु भयो एब्जर्प्सन कस्टिङले चाहिँ यसलाई के मान्छ फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई चाहिँ प्रोडक्ट कस्ट भनेको उत्पादन गर्दाखेरि लागेको लागत मान्छ कस्ट अफ गुड्स सोल्ड मान्छ भनेको यसले चाहिँ
के मान्दो रहेछ त पिरियड कस्ट मान्छ भनेर लेख्नुस् है यति मात्र लेख्ने हो यति लेखेर आउनुभयो भने 10 मा 10 मार्क्स आउँछ 10 मार्क्स पाक्यो हाम्रो त्यसो भए अब मैले ट्यु 2070 को क्वेशन गर्नुभयो सबैले सर लास्टको त्यो 70 को गरेको छ 70 को गरेको छ भयो अरु त सबै भइसक्यो सर मिल्छ अब त त्यही लास्टको चाहिँ त बुझा थिएन अब अहिले अब बुझिहाल्यो अब यही लेखेर आउने हो सर नेपालीबाट भनिदिनु त यो राम्रोसँग मैले त कता कता ध्यान दिएछु के यो रिजन जस्तै यहाँ हेर्नुस् क्या एमा नेपाली भन्दा पनि जस्तै हेर्नुस् त एब्जर्प्सन कस्टिङले चाहिँ यो स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ जुन ओभरहेड रेट छ नि हेर्नुस् त फिक्स कस्ट छ नि जुन यो हेर्नुस् त उत्पादन गर्दाखेरि लागेको लागत यसले चाहिँ के मान्दो रहेछ प्रोडक्ट कस्ट भनेको बिक्रीयोग्य वस्तुको लागत भनेर हामी कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ नि जुन क्याल्कुलेसन गर्दाखेरि हेर्नुस् त यहाँनिर हामीले कस्ट अफ गुड्स सोल्ड भनेर यहाँनिर निकाल्यौँ नि जुन यस सर हो यसले चाहिँ यही मान्दो रहेछ है यहाँनिर यो कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भनेर लेख्नु होला है बिफोर एडजस्टमेन्ट भनेर लेख्नु होला बिफोर एडजस्टमेन्ट अनि लेस ओभर यो गरिसकेपछि यहाँ हाम्रो के आउँछ त युजिएस यहाँनिर आउँछ है युजिएस आफ्टर एडजस्टमेन्ट भन्दा पनि हुन्छ कस्ट अफ गुड सोल्ड यो चाहिँ के हो त आफ्टर एडजस्टमेन्ट हेर्नुहोस् त यसलाई कस्ट अफ गुड सोल्ड भित्र नै समावेश गर्दो रहेछ एब्जर्प्सन कस्टिङले तर हामी यही क्वेसन यदि भेरिएबलबाट गरिरहेछौँ भने यो यहाँनिर हामीले जुन राख्छौँ नि यो हेर्नुहोस् त यो म्यानुफ्याक्चरिङ कस्ट राख्छौँ नि यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट हो यो कस्टलाई चाहिँ यसले भेरिएबल कस्टिङले चाहिँ के मान्छ त फेरि पिरियड कस्ट मान्छ भनेको उसले चाहिँ यहाँनिर कस्ट अफ गुड सोल्डमा समावेश नगरी केमा समावेश गर्छ त फिक्स कस्ट भनेको तल हेर्नुहोस् त नन म्यानुफ्याक्चरिङको फिक्स कस्टमा समावेश गर्छ क्या उसले त्यही लेख्ने हो सर त्यही लेख्ने हो त्यही लेखेर आउँदा हुन्छ एकदम बुझ्नुभयो त्यति लेख्दा पनि हुन्छ क्या नेपालीमा डिफरेन्ट एब्जर्प्सन र भेरिएबलको डिफरेन्ट लेखे भयो एकदम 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 ओके सर बुझ्यो सर यो के अरे हाम्रो यो भिडियोहरू किन छैन हो हालेको सबै भिडियो त हाल्या त छ नि हो युट्युब च्यानल हेर्नुस् न हिजो नि पढ्न खोजेको त्यो भेट्दै भेटिनु मैले स्टार्टको थ्योरी पढेको थिइनँ भिडियोहरू त्यहाँ जुन जुन च्याप्टर वाइज राखिदिनु भएको छ क्या च्याप्टर वाइज राखिदिनु भएको छ त्यो एकचोटि रबिन सरलाई सोध्नु होला कि उहाँहरूले राख्ने हो मलाई ठ्याक्कै थाहा भएन होइन अनि मैले चाहिँ भिडियोहरू अब च्यानलमा राखिदिएको छु त्यहाँ गएर हेर्नु होला अब आवश्यकता हुन्छ भने सर डेली अब मैले च्यानल भन्दै जाने हो भने त खतम हुन्छ हो क्रिएटिभ अनलाइन ट्युसन फर म्यानेजमेन्ट लेख्नु ल क्रिएटिभ अनलाइन ट्युसन फर म्यानेजमेन्ट ट्युसन फर म्यानेजमेन्ट क्रिएटिभ अनलाइन ट्युसन फर म्यानेजमेन्ट ल अरू भयो यो सबैले गर्नुभयो लगभग तपाईहरुले 71 सालबाट गर्नुभयो भने भ्याउँछ है बुझ्नुभयो च्यानलको पनि अलि ओके सर यो त प्राय आइसक्यो यो च्याप्टर त कम्प्लिट नै भयो एकदम सजिलो च्याप्टर हो यो भयो अहिलेसम्म पढेको एकदम सजिलो कुनै गाह्रो छैन मैले यो लिएको छैन के सर मैले यसमा आएर मात्र लिए इन्कम स्टेटमेन्टमा आएर मात्रै भोलि बिहान पनि पढौं यस सर भोलि बिहान पनि पढौं कति पढ्नुहुन्छ के यही प्रोसेस पढौं अनि सजिलो हुन्छ नि त साँझ सर भोलि चाहिँ हुँदैन है बिहान अब इन्कम स्टेटमेन्ट चाहिँ हुँदैन अब हैन आवश्यकता हुन्छ भने हुन्छ त्यो अगाडिको पनि हुन्छ है कसैले भर्खर जोइन गर्नु भएको छ अब त्यो अगाडिको हुँदैन भनेर सोध्न मु मान्नु भयो होला सोध्नुस् है गाह्रो भएपछि अगाडिको चाहिँ मैले केही नै बुझाएको छैन सर यो च्याप्टर चाहिँ कम्प्लिट भयो सर कुन कुन च्याप्टर कम्प्लिट भइसकेको छ भने नि थाहा भएन के त्यही भएर म त भर्खर जोइन भएको हो म पनि यसमा फर्स्ट चाहिँ तपाईको सेग्रिगेसन अफ कन्सेप्ट अफ कस्ट एन्ड सेग्रिगेसन भन्ने वाला एउटा 2 मार्क्सको आउँछ है
Notification आउँछ मलाई फ्लेक्सिबल बजेट भन्ने छ एउटा फ्लेक्सिबल बजेट कहिलेकाहीँ 2 मार्क्सको आउँछ कहिलेकाहीँ 5 मार्क्सको आउँछ अनि कहिलेकाहीँ त्यसै परेपछि कहिलेकाहीँ त्यसै परेपछि लगमा त्यो कम्बाइन भएर आइदिन्छ क्या फ्लेक्सिबल बजेट है अनि एउटा हामीले पढ्यौँ एकाउन्टिङ फर ओभरहेड त्यो पनि 10 मार्क्सको आउँछ एकदम इम्पोर्टेन्ट च्याप्टर हो अहिलेसम्म कम्पलसरी लगभग हामीले जाँचमा आउने भनेको एकदम 22 मार्क्सको फिक्स पढिसक्यौँ होइन लगभग 27 मार्क्स सकियो सर हजुर अकाउन्टिङ फर ओभरहेडको चाहिँ बरु एकचोटि रिभिजन गरौँ न भोलि बिहान हुन्छ सेग्रिगेसन र फ्लेक्सिबल बजेट त नपढे नै आउँछ यो अरू कसको छुट्या छ त्यो त्यो च्याप्टर अकाउन्टिङ फर ओभरहेड चाहिँ मेरो छुट्या छ सर मलाई त केही नै आउँदैन दिएको त सर अरू मेरो नि छुटेछ सर हो। मेरो त सबै छुट्यो म त आजबाट मात्रै बल्ल जोइन भएको हो त्यही नि कहाँबाट यही च्याप्टर फर्स्ट जोइन गरेको छ अहिले गरौँ त अलिकता अनि गरौँ सर यो अकाउन्टिङ फर ओभरहेडको गरौँ सर रातभरि गरेर भ्याइदिउँ गरौँ सर ल रातभरि गरे नि गरौँ सरको पनि काम हुन्छ होला नि 2 घण्टा चाहिँ पढाउनु न सर आज अहिले सम्भवै नहुने कुरा गरेर हुँदैन क्या अनि एक- खाना खानु पर्दैन अरू केही गर्नु पर्दैन एकै दिन पढेर त कहाँ हुन्छ हो अब भोलि सर, आउनुहोस् होइन होइन सर होइन ठिक छ सूर्यले गर्दा हुन्छ त्यत्रो हतार पर्दैन हतार छैन क्या तपाईँ रिभिजन क्लास रेगुलर लिनुहोस् अब यसो गर्नुहोस् क्या त्यो भिडियोहरू त्यो खाली अनि मैले त्यो उत्तिकै राखेँ हजुर तपाईँहरूको लागि भनेर राखेँ अनि गएर हेर्नु पर्यो त त्यो भिडियोहरू त सर कसरी बुझ्छ त भने अकाउन्टिङ फर ओभरहेडको त मैले त केही नै बुझाएको छैन अरू त सबै बुझिसकेँ त्यो त सबभन्दा सजिलो च्याप्टर हो सर त्यो मैले पढेकै छैन कसरी सजिलो हुन्छ भोलि मर्निङमा चाहिँ रिभिजन गरौँ न हो सर भोलि बिहान मर्निङमा त्यही रिभिजन गरौँ म पनि बुझ्छु भोलि फुर्सद छैन भने यो फिक्स कहिले हो नि? म्यानुफ्याक्चरिङ कस्ट दिएको छ भने नि यो भेरिएबल कस्टिङबाट गर्दाखेरि तर त्यो नन प्रोडक्टिभमा मल्टिप्लाई गर्दाखेरि नर्मल क्यापेसिटीको युनिटले गर्ने हो कि केले गर्ने हो एकदम एकदम त्यो हामीलाई ओभरहेड रेट पर युनिटमा दिएको छ भने चाहिँ नर्मल क्यापासिटीले गर्ने हेलो? हो होइन यदि पर युनिटमा दिएको छैन भने चाहिँ टोटल अमाउन्ट नै गरेर राखिदिने के के भयो बुझ्नुभयो सर यसको अरू छ भने सोध्नुहोस् है यसको त केही छैन नबुझेको च्याप्टर त्यही छ अब अरू त छैन सर सर भोलि मर्निङमा पढौँ न अकाउन्टिङ फर ओभरहेड मर्निङमा पढौँ सर कतिजना छुट्या छ त्यो च्याप्टर भन्नु बोल्नु त मेरो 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 3 जना तीनजनालाई बिहान पढाउनु पर्ने भयो फेरि लेडिज ल भोलि एकाउन्टिङ फर ओभरहेड हुन्छ है जसो जसो छुट्या छ आउनु होला बिहान ओके सर थ्याङ्क यू सर सर यो अन्डर भेरिएबल कस्टिङबाट गर्दाखेरि नि हजुर हजुर त्यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिटमा दिएको हुन्छ नि त्यसलाई चाहिँ के को युनिटले मल्टिप्लाई गर्ने भन्ने क्या त्यो भेरिएबल कस्ट Variable नर्मल cost नर्मल जहिले पनि त्यसलाई गर्ने भनेको नर्मल क्यापासिटीले गर्ने हो भेरिएबलमा चाहिँ है हजुर उता के अरे एब्जर्सन छ भने चाहिँ त्यसमा चाहिँ फिक्स्ड कस्ट पर युनिट निकालेर त्यसकोले गर्नु पर्यो होइन फिक्स्ड फिक्स कस्ट म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिटमा दिएको छ भने भेरिएबल कस्टिङबाट हो फेरि मात्र है भेरिएबल कस्टिङबाट दिएको छ भने चाहिँ मात्र है भेरिएबल कस्टिङबाट दिएको छ भने मात्र नर्मल क्यापासिटीले मल्टिप्लाई गर्नुपर्छ गरेर फर्मुलाले म्युट गर्नु न तपाईँको मोबाइल बिग्रिएको क्या पर्छ क्यार गर्छ है
फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिटमा यदि क्वेसनमा गिभन छ भने भेरिएबल कस्टिङबाट हामी के गरिरहेको छौँ इन्कम स्टेटमेन्ट बनाइरहेको छौँ भने त्यसलाई जहिले पनि नर्मल क्यापासिटीसँग के गरेर मल्टिप्लाई गरेर राख्नुपर्छ है जहिले पनि। सर अनि माथि सार्दिनु न म त्यो एउटा हेर्छु। यो सार्नु भयो गर्नुभएको यो यसको त्यसो भए यो च्याप्टर तपाईँहरूले भ्याउनुहुन्छ है। अब त भ्याउँछ। भ्याइन्छ होला सर लगभग अब त। सर सुन्नु न यो सबै अरू पछाडिको क्वेसनहरू के 5 मार्क्समा मात्रै दिएको छ त्यो कतिको इम्पोर्टेन्ट छ सर? त्यो गर्नु पर्दैन, त्यो 5 मार्क्स वाला एउटा पनि नगर्नुहोस् तपाईँहरू। अब टाइम पनि सबै कम्प्लिट गरे सर यो त। त्यही त टाइम पनि कम छ हैन, अब नगर्नुहोस् त्यो है। बुझ्नुभयो? अब यसो मन लाग्छ भनेपछि गर्नु होला हैन, मन लाग्छ भनेपछि गर्नुस्, अब सोध्नुस् पनि, नत्र गर्नु पर्दैन प्र्याक्टिस चाहिँ हुन्छ है। हुन्छ सर। पछि आएर मात्रै 10 मार्क्स छ नि होइन सर? पहिला त सब 5 मार्क्स त छ नि, त्यहाँबाट 7 मार्क्स छ, त्यसपछि आएर मात्रै 10 मार्क्स छ। 76 मा 75 मा 72 बाट हो क्या, 4 इयर बीबीएस भएबाट आएको। अहिले मात्रै 10 मार्क्स, अनि 10 मार्क्सको पनि अब गिभ द रिजन फर द डिफरेन्सेस इन प्रफिट भनेर दिएको रहेछ, अब त्यो पनि हुन्छ हैन 2 मार्क्सको। ल आज यसको छैन त्यसो भए है। छैन सर। क्वेसन नम्बर 12 हो। 73 को भन्नुभयो है। हजुर। यो कसको आटा यो आवाज घ्यार घ्यार आइरहेछ के, उ गर्नुस् न है। फर्मुलाको मोबाइल त चेन्ज नै गर्न पर्ने भएको छ नि खासमा। यो हामीलाई एक्जाम पिरियडसम्म हाम्रो कान दुखिसक्छ यस्तै हुन थाल्यो भने। फर्मुलाकै हो। हेर्नुस् है 73 को भन्नुभयो है। यस सर। 73 को कति ओल्ड कि कति? 73 को क्वेसन नम्बर 12 मा हजुर हजुर। अनि ओपनिङ र क्लोजिङ निकाल्नु पर्छ नि त, त्यति बेला अब एउटा निल हुन्छ, त्यो अलि कन्फ्युजन भएको। ल यहाँ हेर्नुस्, यहाँ यसमा हामीलाई के दियो यो हेर्नुस् है, सबैजना हेर्नुस् है, एकदम इम्पोर्टेन्ट सोध्नु भएको छ उहाँले है। पर्टिकुलर्स जस्तै पिरियड भनेको छ नि, यो पिरियड भनेको यसलाई इयर 1 भन्दा पनि हुन्छ है, इयर 1 र इयर 2 भन्दा पनि हुन्छ है। कसैले म पिरियड 1 पिरियड 2 लेख्छु भन्दा पनि भयो। कुरा के हो आखिर एउटै हो। हेर्नुस् त अब यसमा उहाँले भन्नुभयो प्रोडक्सन युनिट र सेल्स युनिट छ। अरु हामीलाई यहाँ क्वेसनमा के छ गिभन हेर्नुस् त, अरु के गिभन छ त यसमा? अरु छैन हैन, यहाँ हेर्नुस् है, प्रोडक्सन युनिट्स र अर्को सेल्स युनिट्स। कतिचोटि भन्नु हो तपाईहरु म्युट गर्नुस् भनेर। प्रोडक्सन र हेर्नुस् त अब पिरियड 1 को राखौं पहिला हामी। प्रोडक्सन र सेल्स कति कति रहेछ? 2500 अनि उता यहाँ चाहिँ 2150। हैन सर, प्रोडक्सन युनिटमा 2000 र 2500 हो। यता त 2100 हो 2500 को ठाउँमा। प्रोडक्सन युनिट 2500 र 2250। सेल्स यहाँ चाहिँ भएन, यता यहाँ चाहिँ के 2100। ल हेर्नुस् त अब यहाँनिर एउटा कुरा है। अब मेन बुझ्नुस् है, यहाँ जसले यहाँनिर बुझ्यो सबै कुरा बुझ्यो, यहाँनिर बुझेन सक्यो। प्रोडक्सन युनिट मैले अघि पनि भनेको थिएँ क्या, हामीले प्रोडक्सन कम गरेर बढी बेच्न सक्दैनौँ भनेको थिएँ कि न? भन्नुस् त प्रोडक्सन कम गरेर हामीले बढी बेच्न सक्छौं त? यस सर, अघि भनेको कुरा ओपनिङ स्टक छ भने त बेच्न सकिन्छ नि। त्यो त त्यही केसमा भनिरहेको छु, ओपनिङ स्टक हो। अब यहाँ बुझ्नुपर्ने भने त्यही हो क्या। जस्तै प्रोडक्सन हामीले 2000 युनिट गर्यौं र सेल्स कति गर्यौं त 2100। अब हामीसँग अलरेडी स्टक कति रहेछ भन्ने बुझिन्छ त, यहाँनिर ओपनिङ स्टक रहेछ भन्ने बुझिन्छ क्या। यहाँ हेर्नुस् त ओपनिङ स्टक, अर्को क्लोजिङ। क्लोजिङ स्टक। अब हेर्नुस् त
यो क्वेसनमा उसँग क्लोजिङ स्टक ओपनिङ स्टक कति रहेछ त 100 रहेछ क्या 100 युनिट उसँग क्लोजिङ रहेछ त्यही भएर उसले कति बेच्न सक्यो त्यहाँनिर 2100 बेच्न सक्यो भन्ने बुझिन्छ क्या अब ओपनिङ 100 थियो भने चाहिँ अब यहाँनिर क्लोजिङ त उसँग हुँदैन क्या यहाँ क्लोजिङ हुँदैन क्लोजिङ किन हुँदैन यो क्वेसनमा भन्नुस् त सबै कुरा बेचिसक्यो उसले बेचिसक्यो त हुँदैन नील भयो हेर्नुस् त यो दुईवटा मात्र दिएको केसमा जहिले पनि यसरी बुझ्नु होला नत्र यसरी पनि बुझ्नुस् त भाइ यहाँनिर हैन प्रोडक्सनलाई यसलाई गर्नुलाई प्रोडक्सन र सेल्सलाई कम्पेरिजन गर्नु होला प्रोडक्सन युनिट्स र प्रोडक्सन युनिट्स यदि प्रोडक्सन युनिट यो नोट लेख्नुस् नत्र यो बुझ्नुहुन्न भने यसरी लेख्नुस् है यदि प्रोडक्सन युनिट सेल्स युनिट्स भन्दा यदि प्रोडक्सन युनिट्स सेल्स युनिट भन्दा बढी छ भने हेर्नुस् त मैले के भने यदि प्रोडक्सन युनिट्स सेल्स युनिट भन्दा बढी छ भने क्लोजिङ स्टक हुन्छ र ओपनिङ स्टक चाहिँ यहाँ के हुन्छ त यो केसमा नील हुन्छ है नील हुन्छ अनि यसैको उल्टा फेरि यदि प्रोडक्सन युनिट सेल्स युनिट भन्दा कम छ भने यदि प्रोडक्सन युनिट्स सेल्स युनिट्स कम छ भने ओपनिङ स्टक हुन्छ क्लोजिङ चाहिँ के हुन्छ त यो केसमा नील हुन्छ सेम भयो क्लोजिङ स्टक हुन्छ होला यहाँ हजुर यो दोस्रो पोइन्टमा क्लोजिङ स्टक हुन्छ भन्ने होइन र यहाँनिर हेर्नुहोस् है बढी छ भने क्लोजिङ स्टक हुन्छ डिफरेन्स अमाउन्ट हुन्छ है यहाँनिर फेरि डिफरेन्स अमाउन्ट हो फेरि यहाँ तपाईँ बुझ्नु होला यहाँनिर डिफरेन्स जुन हुन्छ नि डिफरेन्स अमाउन्ट डिफरेन्स भ्यालु हुन्छ है यहाँनिर क्लोजिङ यहाँ हेर्नुहोस् न यदि प्रोडक्सन युनिट्स सेल्स युनिट भन्दा बढी छ भने डिफरेन्स भ्यालु के हुन्छ क्लोजिङ स्टक हुन्छ यसको उल्टो अब यो क्वेसनमा के डिफरेन्स अमाउन्ट हुन्छ र ओपनिङ स्टक चाहिँ के हुन्छ फेरि यसमा नील हुन्छ यदि फेरि प्रोडक्सन युनिट सेल्स युनिट भन्दा कम छ भने चाहिँ यो केसमा हेर्नुस् है यो यहाँ लाग्यो कि न यो केस यहाँ लाग्यो सेकेन्ड वाला लाग्यो यो क्वेसनमा यदि प्रोडक्सन युनिट सेल्स युनिट भन्दा कम छ भने प्रोडक्सन युनिट सेल्स भन्दा कम छ कि न यो क्वेसनमा छ कि नै भन्नुस् त खै बोल्या यस सर छ यदि प्रोडक्सन युनिट सेल्स युनिट भन्दा कम छ भने ओपनिङ स्टक हुन्छ ओपनिङ स्टक त हुन्छ ओपनिङ स्टक चाहिँ के हुन्छ त डिफरेन्स भ्यालु ओपनिङ स्टक हुन्छ भनेको यहाँ यस सर डिफरेन्स अमाउन्ट अथवा भ्यालु डिफरेन्स अमाउन्ट चाहिँ के हुन्छ ओपनिङ स्टक हुन्छ डिफरेन्स युनिट भनेर लेख्नुस् भ्यालु भन्दा पनि युनिट भनेर लेख्नुस् है भ्यालु भन्दा नि डिफरेन्स युनिट ओपनिङ स्टक हुन्छ है डिफरेन्स युनिट ओपनिङ स्टक भयो कि नै हुन्छ भने क्लोजिङ चाहिँ के हुन्छ फेरि नील हुन्छ क्लोजिङ नील भइहाल्यो अब पिरियड 1 को क्लोजिङ स्टक भनेको जहिले पनि ओपनिङ स्टक यसको के हुन्छ त यसको ओपनिङ स्टक हुन्छ यो अब आफै सोच्नुस् यो क्वेसनमा 2500 प्रोडक्सन छ सेल्स चाहिँ यो गर्यो 2250 ओपनिङ स्टक छैन भयो जोड्थ्यौं छ त यहाँ छैन भने चाहिँ अब क्लोजिङ कति भयो त उसँग योबाट यो घटाइदिनुस् 250 भयो होला हो कि नै यदि यहाँनिर यो क्वेसनमा
यहाँ हेर्नुहोस् है, यो क्वेसनमा यदि एयर पनि अर्को एयर कति भएको भए अहिले यहाँ छैन, हुन सक्छ एयर 3 अथवा पिरियड 3 भएको भए मानौ है, यहाँ चाहिँ अब केही क्वेसन भ्यालु त होला नि, एमा गिभन एमा हुन्छ, यो पनि हुन्छ। अब मैले यो बुझाउन मात्र गरेको है, यहाँ अहिले यो क्वेसनमा छैन। यो हेर्नुहोस् त, यसको क्लोजिङ भनेको पिरियड 2 को क्लोजिङ भनेको यसको ओपनिङ हुन्छ कि नै? हुन्छ। अब यो भ्यालु त एउटा आइहाल्ला नि त, यो माथिको जस्तै प्रोडक्सनबाट सेल्स घटाउने, यो ओपनिङ जोड्ने, यहाँ घटाइदिने, आइहाल्यो यसरी। बुझ्नुभयो कि नै? यसै फेरि यहाँ पिरियड 4 भएको भएपछि यसको क्लोजिङ उसको के हुन्छ त, पिरियड 4 को ओपनिङ हुन्छ। बुझ्नुभयो? बुझ्यो सर। यस सर। ल यति गरौँ है त आज। यो दुईवटा पोइन्ट जान्नु भयो भने हुन्छ, दुईवटा पोइन्ट मात्र तपाईले जान्नुभयो भने इनफ हुन्छ है। दुईवटा पोइन्ट चाहिँ सम्झिनु होला। भयो, आज यति गरौँ है। ओके सर, आज यति नै। अब गुड नाइट अल अफ यु। बाई, गुड नाइट। थ्याङ्क यू सर।